कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन एक दिन भगवान साँझमा भोजन गरिसकेपछि एकाएक दाजु बलरामजीसँग केही न्यु नभइकन भगवान न्यु खोज्नुहुन्छ। कारण के थियो भने भोलि भगवानले एउटा कोही सर्पको उद्धार गर्नु छ। बलरामजी दाजु स्वयं शेषजीका अवतार हुनुहुन्छ, सर्प जातिका हुनुहुन्छ। उहाँलाई लिएर जाने भने त यो त उद्धार गर्न सकिँदैन, सर्पलाई मार्न सकिन्न भनेर भगवानले केही विषयमा विवाद गर्नुभयो। बलरामजी शेषको अवतार रिसाहा पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, कन्हैया म भोलि तिमीसँग बाछा चराउन जान्न। भगवान यही नै चाहनुहुन्थ्यो। प्रातःकाल एउटा सल्लाह भएको थियो अघिल्लै दिन, भोलि हामी वनमा जाने, वनमै वनभोज गर्ने, घरमा नखाइकन जानेहरूले चाँडै हिँड्ने। सबै माताहरूलाई भन्नुभएको थियो, आफ्ना घरमा गोपिनीहरूले आफ्ना बालकहरूका लागि अनेक भोजनहरू तयार गरिदिनु भएको छ। जस्तो अवस्था थियो आफ्ना घरमा त्यस्तै प्रकारको भोजनहरू तयार भएको। प्रातःकाल चाँडै भगवान उठ्नुभयो। आज स्नान सक्नुभयो। उठेर ती बालकहरूलाई उठाउनका लागि सङ्केत गर्नका निमित्त श्रृङ्गरव पशुका सिङले बनेको एउटा बाजा थियो, त्यो बजाउने गर्नुहुन्थ्यो भगवान। त्यो श्रृङ्गरव बजाउनु भयो। त्यसबाट यस्तो ध्वनि आएको छ हेर्नु। व्याख्याकारहरूले बताउनुहुन्छ, त्यो ध्वनिबाट कहिले वंशीमा कहिले श्रृङ्गरवमा भगवानले जो ध्वनि गर्नुहुन्थ्यो त्यस ध्वनिका साथमा ती बालकलाई बोलाउनुहुन्थ्यो, ती पशुहरूलाई बोलाउनुहुन्थ्यो, ती गाईलाई, ती बाछाहरूलाई, तिनी हाजिर हुन्थे। कस्तो भगवानको लीला अघि भगवानले जगाउनु भयो। सबैले उठेर तयारी भए, हो आज त वनभोज गर्ने हो, चाँडै जाने हो। आफ्ना घरबाट जे सामग्री थियो ती सामग्री लिएर बालकहरू बाछालाई साथमा लिएर भगवानका साथ वनप्रस्थान गरेका छन्। बलरामजी जानुभएको छैन। यी बाछाहरूको सङ्ख्या देवताहरूले पनि गर्न नसक्ने गरेको सङ्ख्या बढेर गयो ब्रजमा। तेनैव साकं पृथुका सहस्रशः स्निग्धा सुसिगव्यत्र विषाण वेणवः। हजारौँ हजार बाछा बालक त्यति नै छन्। उति नै श्रृङ्गार गरेका सबैलाई लिएर प्रस्थान गर्नुभयो वनमा। सबैजना आफ्ना आफ्ना श्रृङ्गारले सुसज्जित छन्। सबै श्रृङ्गार भए तापनि फेरि वनमा गएर बालकहरू आफ्ना आफ्ना प्रकारको पुष्पको श्रृङ्गार गर्छन्। कोही कुण्डल बनाउँछन्, कोही माला बनाउँछन्, कोही पङ्ख बनाउँछन्। अनेक प्रकारको गुन्जा आदि गरेका पुष्पहरूको श्रृङ्गार गरी एकदमै रमाइरहेका छन्। आज त हेर्नु सबैलाई यति आनन्द छ, किनभने वनभोज, वनमा गएर भोजन गर्ने। इतिहासलाई हेर्दा भगवान श्रीकृष्णभन्दा पहिले वनभोज गर्ने अरू कोही पनि भएनन् जस्तो देखिन्छ। यद्यपि भगवान श्रीरामको वनवास भयो नि भन्ने लाग्छ, परन्तु भगवान वनमा केवल कन्दमूल फलाहार गरेर बस्नुभयो। त्यसरी उत्सव मनाउनका निमित्त वन जानुभएको थिएन। भगवान उत्सवका रूपले, आनन्दका रूपले वनमा गएर भोजन गर्ने प्रक्रिया भनेको भगवान श्रीकृष्णकै समयबाट प्रारम्भ भयो। योभन्दा अगाडि त्यस्तो देखिँदैन। भित्र वनमा प्रवेश गरिरहेका छन्। कहिले दौडिन्छन्, अहम पूर्वम इति संस्पृश्य रेमिरे, म पहिले दौडिन्छु, म पहिले जान्छु। कोही वेणु बजाइरहेका छन्, कोही गाइरहेका छन्, कोही श्रृङ्गरव बजाइरहेका छन्, कोही भमराहरूका साथमा भूँ भूँ गरेर कराइरहेका छन्, कोही नाचिरहेका छन्। त्यहाँनेर ती चराचुरुङ्गीहरूको कलरवका साथमा रमाइरहेका छन् यी बालकहरू। अनेक प्रकारको खेल पनि खेलिरहेका छन्। बडा विचित्र हुन लाग्यो। विहसन्तः प्रतीच्छाया सपन्तश्च प्रतिस्वनान् साकं भेकै विलङ्घन्तः। अनेक प्रकारका जन्तुहरूका आवाजहरू छन्।
त्यसकै साथमा रमाइरहेका छन् यिनीहरू। भगवान उनीहरूकै साथमा खेलिरहनु भएको छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन आज यो ब्रह्मसुखको अनुभूति यी बालकहरूले गर्न पाइरहेका छन्। इत्थम सताम ब्रह्मसुखानुभूत्या दास्यम गतानां परदैवतेन मायाश्रितानां नरदारकेण साकं विजर्रुः कृतपुण्यपुञ्जाः। कस्तो यिनीहरूले पुण्य गरेका रहेछन् कि पूर्वजन्ममा यी बालकहरू। नागबाट सिँगान बगिरहेको छ, शरीरमा शुद्धि छैन, गोठमा बास छ, गोठाला भनेर जन्मिएका छन्। परन्तु त्यस्ता परब्रह्म परमात्मा भगवान नारायण जसको अनुभूतिका निमित्त बडे बडे ब्रह्मा शङ्कर आदिका देवताहरू तडपिरहन्छन्, योगीहरू समाधिमा लागिरहन्छन्। त्यस्ता भगवानलाई आफ्ना साथी बनाएर यी मायाका बन्धनमा बसेका मायाश्रितानाम नरदारकेण एउटा मनुष्य बालक जस्तो बनेर भगवान यिनीहरूका साथमा यिनीहरूलाई ब्रह्मानुभव गराइरहनु भएको छ, ब्रह्मसुख लुटाइरहनु भएको छ। यो भाग्य देवताहरूले पनि प्राप्त गरेका छैनन्। यति आनन्द भयो। किम वर्णिते दिष्टमतो प्रजौकसाम। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन म कति बताउँ यिनीहरूको भाग्य। कस्तो भाग्य लिएर यिनीहरू जन्मिएका रहेछन् अघि। ओहो, भगवानका साथमा खाएका छन्, खेलेका छन्, भगवान यिनका साथमा रमाउनु भएको छ। यो अवसर न देवताहरूले प्राप्त गरे न ऋषिहरूले प्राप्त गरिरहेका छन्। वनमा भित्र प्रवेश गर्दै गर्दै जान्छन्। एउटा अघासुर नाम गरेको दैत्य ठुलो अजिङ्गरको रूप लिएर आएको छ। हेर्नु, आफ्नो एउटा ओठलाई जमिनमा राखेको छ, अर्को ओठ माथि आकाशमा त्यो जिब्रोलाई यसरी फिजाएको छ। उसले कंसका आज्ञाले आएको भगवानलाई निल्नका निमित्त। बालकहरू गए, त्यो वृन्दावनको शोभाहरू दर्शन गर्दै जाँदा उनीहरूलाई लाग्यो, हो यो पनि एउटा वृन्दावनको शोभा रहेछ। जस्तो चिप्लेटी खेल्ने ठाउँ हुन्छ नि, त्यो यसै गरी हुन्छ। उनीहरूले माने यो त यसरी चिप्लेटी खेल्ने ठाउँ रहेछ, यहाँ जान पर्यो भनेर सबै बालकभित्र पस्दै जाँदैछन्। भगवान रोक्दै हुनुहुन्छ, हे नजाओ नजाओ, त्यो त एउटा सर्प हो, अजिङ्गर हो। कसैले सुन्दै सुनेनन्, भित्र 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 गइरहेका छन्। यो पुतना र बकासुरको भाइ थियो। भित्रभित्र मनमा विचार गरिरहेको छ यो दुष्टले, यही कृष्णले मेरा दाजु र दिदीलाई मारेको। अझ त्यतिखेर यो आउँछ अनि यसलाई म सक्छु भनेर यो विकराल स्वरूप धारण गरेर आएको। उसका शरीरभित्रबाट मुखभित्रबाट यदि तातो हावा बाहिर निस्किरहेको छ। सर्प न थियो यो। सबै भित्रभित्र गए। भगवान विचार गर्नुहुन्छ, हो यी सबै मेरा आश्रयमा बसेका यी सबैको रक्षक त मै हुँ। यो दुष्टले निल्ने पो भयो, सक्ने पो भयो भनेर भगवान पिताम्बरले कम्मर कस्नुहुन्छ। सबैले देख्दा देख्दै भगवान पनि त्यस अजिङ्गरका मुखभित्र प्रवेश गर्नुभयो। भगवान भित्र जाने बित्तिकै उसले दुवै ओठलाई बन्द गर्यो। भगवान गलामा पुग्नु भएको छ। सारा देवताहरू हाहाकार गरिरहेका छन्। तदा घनच्छदा देवा भयाद हा हेति चुक्रुषुहु। आज भगवानलाई पनि यसले सक्यो। कस्तो अनर्थ भयो, कस्तो अनर्थ भयो। सबै ऋण कराउन लागिरहेका छन्। भगवान त्यसका गलामा पुगेर आफ्नो शरीरलाई बढाउँदै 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 जानुभयो। बढ्दै पनि गयो। भगवान आवश्यकता अनुसार त्यसलाई शरीरलाई तताउँदै पनि जानुहुन्छ। सकेन उसले निल्नलाई। अब ओकल्न पनि सक्ने अवस्था छैन। भगवान उसको ब्रह्मरन्ध्र यो तालु मूलबाट शरीरलाई शिरलाई फारेर भगवान ती बालकहरूलाई साथमा लिएर बाहिर प्रकट हुनुभयो। आँखा पल्टायो, डङ्ग लड्यो त्यो अजिङ्गर अघासुर। उसका शरीरबाट अत्यन्तै चमचम चम्कने 10 दिशालाई उज्ज्वलित गर्ने त्यस्तो तेज प्रकट भयो। त्यो ज्योति आएर भगवान श्रीकृष्णका चरणमा आएर मिल्यो। पिनाई भोगोत्थित मद्भुतम महद ज्योति स्वधाम्ना ज्वलयद दिशो दश। हेर्दा हेर्दै हेर्दा हेर्दै यो अघासुरको पनि मुक्ति भयो। आकाशमा मङ्गलबाजाहरू बज्दछन्, गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्, पुष्पको वर्षा भइरहेको छ। जय जयकार भगवानको भयो। अब त हेर्नु, हेर्दा हेर्दै उसको शरीर सुकेर गएको छ। धेरै समयसम्म त्यो एउटा कस्तो भयो भने खेल खेल्ने ठाउँ भयो। विशाल शरीर छँदै थियो, मरिगयो। अब डर पनि छैन। बालकहरू गएर त्यहाँ खेल्थे, उफ्रिन्थे, नाच्थे। त्यस्तो समय हुन लाग्यो। राजन, भगवानले 5 वर्षका उमेरमा यो अघासुरलाई समाप्त पार्नु भएको। तर यो अघासुर मोक्षको प्रसङ्ग भने यी बालकहरूले आफ्ना घरमा गएर 1 वर्ष पछाडि मात्रै आफ्ना माताहरूलाई पिताहरूलाई सुनाए।
राजालाई शङ्का भयो। सधैँ त जे हुन्थ्यो वनमा गएर त्यसै गरी सुनाउँथे उसै दिन, 1 वर्षसम्म किन सुनाएनन्, यो रहस्य त जान्न पर्यो भनेर सोध्नुभयो। प्रभु किन 1 वर्षसम्म के भएर यी बालकहरूले सुनाएनन्? मलाई त बडा आश्चर्य भयो यो कथा सुनिसकेपछि। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन तपाईँ भागवतहरूमा उत्तम भागवत हुनुहुन्छ, प्रश्न गर्ने जान्नेवाला हुनुहुन्छ। यन्नूतन यसीयस्य, तपाईँ जति कथा सुने पनि त्यसलाई नूतन यसी, त्यसलाई झन्झन नयाँ बनाइकन अनुभव गर्न सक्ने कला तपाईँमा छ। यो हो श्रोताको लक्षण। शृण्वन् अपि कथां मुहुः, कथा सुनेर पनि ती कथालाई, ती प्रसङ्गलाई फेरि नयाँ रूपले अनुभव गर्न सक्ने सामर्थ्य। धन्य हो राजन। सुन्नुहोस्, अगासुरलाई भगवानले उद्धार गर्नुभयो। त्यस पछाडि सबैलाई यमुनाजीका तटमा लिएर जानुभयो र भन्नुभयो, हेर कति सुन्दर स्थान छ, अब हामी यहीँ बसेर वनभोज गरौँ। अहो तिरम्यम पुलिनं वयस्या स्वकेली सम्पन्न मृदुलाच्छ बालुकम स्फुटत् सरोगन्ध हृतालिपत्रिका ध्वनि प्रतिध्वान लसद्रुमाकुलम। हेर त कति सुकोमल बालुवा, यहाँ यमुनाजीको यो नीलो जल बगिरहेको छ, छनछन आवाज, यो ध्वनि, यहाँका पक्षीहरूको कलरव यो पनि प्रतिध्वनित भइरहेको छ। वनमा यताउति ठोकिएर यति सुन्दर स्थान छ, अब हामी यहीँ बसौँ, यहीँ बसेर वनभोजन गर्नुपर्दछ। भोक लागेको छ हामी सबैलाई। बाछाहरू यहीँ नजिकै आउँ, बाछाहरूलाई नजिकै ल्याइयो। बालकहरूलाई वरिपरि भगवानले राख्नुभयो। भगवान बिचमा बस्नुभएको छ। बडा सुन्दर वनभोजको चर्चा सुखदेव स्वामीजीले गर्नुभयो। राजन, अब कसैले पुष्पका पातमा, कसैले रुखका पातमा, कसैले पत्थरमा, कसैले हातमा, कसैले ल्याएका वस्त्रमा आफ्ना भोजनहरू, घरबाट ल्याएका भोजनहरू सबै निकालेका छन्। वनभोज भनेर वहाँ गएर वनमा पकाएर खाइएको छैन। आफ्ना घरबाट जे तयार गरिदिनु भएको थियो माताहरूले, त्यही नि बालकहरू सबैले निकाले राखेका छन्। अब सबैले अचारहरू लिएका छन्, चटनीहरू पनि औलीमा राखेका छन्। हसन्तो हासयन्तश्चाभ्यवजह्रु सहेश्वराः, भगवान हाँस्दै हँसाउँदै ठट्टा गर्दै ती बालकका हातमा भएको त्यो भोजन आफू खानुहुन्छ, आफ्ना हातमा भएका उनीहरूलाई खुवाउनुहुन्छ। बडा आनन्दका साथ वनभोज गर्न लाग्नुभयो। बडा विचित्र स्थितिको वर्णन यहाँ गर्नुहुन्छ सुखदेव स्वामीजी। बिभ्रद वेणुं जठरपटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन्नर्मभिस्वैः स्वर्गे लोके मिशति बुभुजे यज्ञभुग बालकेलिः। भगवानले कम्मरमा वेणु धारण गर्नुभएको छ। वेणु भनेको वंशी। त्यसै गरी एकपट्टि भगवानले शृङ्गरव, त्यो सिङले बनेको त्यो बाजालाई धारण गर्नुभएको छ। देव्रे हातमा भगवानले दध्युधन लिनुभएको छ। दध्युधनको डल्लो बिचमा लिनुभएको छ। तत्फलानी अङ्गुलीसु, एक अङ्गुलीमा भगवानले चटनीहरू राख्नुभएको छ। सबैका बिचमा बस्नुभएको छ, ठट्टा गर्नुहुन्छ। सारा देवताहरूलाई पनि चकित पार्दै भगवान उनीहरूका मुखमा खुवाउँदै, उनीहरूका हातको खाँदै, जुठो खाँदै खुवाउँदै, नाकबाट सिंहान बगिरहेका यस्ता बालकहरूको जुठो खाएको देखेर सारा देवता चकित भए। यो आनन्दको सीमा छैन। यी बालकहरूलाई सारा ब्रह्मानन्दको अनुभूति गरिरहेका छन्। भगवानले भन्नुभयो केही बेर भइसकेपछि, ए मित्र हो, खोइ त बाछाहरू देखिँदैनन् नि, बाछाहरू खोजेर लिएर आउँछु, तिमीहरू यहाँ बस्दै गर है, भोजन गर्दै गर। भगवान झुरुक्क उठ्नुभयो। आधा भोजन गर्दै हातमा त्यो दध्योदन छँदै थियो। भगवान जानुभयो, अगाडि जानुभयो। यतातिर ब्रह्मालाई बडा आश्चर्य लाग्यो। हेर परब्रह्म परमात्मा भगवान नारायण नै आज कृष्ण बनेर आउनुभयो भनेको त यी सिंहाने गोठाला बालकहरूको जुठो खाइरहनु भएको छ। यदि भगवान नै हुनुहुँदो रहेछ भने यहाँका अरू लीलाहरू पनि मैले देख्न पाउँछु, होइन भने एउटा परीक्षा पनि हुन्छ भनेर ब्रह्माजीले ती जति पनि बाछाहरू थिए ती सबै बाछाहरू हरण गरेर लिएर जानुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन, आखिर जेसुकै भए पनि एउटा जडबाट, एउटा कमलबाटै त जन्मेका हुन् नि। यी ब्रह्माको बुद्धि कहाँ हुन्थ्यो र? अम्भो जन्म जनिही। भगवानको परीक्षा आज ब्रह्मा गर्न लागिरहेका छन्।
ब्रह्माजीले सबै बाछाहरूलाई हरण गरेर लिएर जानुभयो। भित्रभित्र खोज्दै जानुभयो, भगवान् कहीँ पनि ती बाछाहरू भेट्नु भएन। फेरि फर्केर आउनुभयो। यता आउँदा आउँदै बालकहरूलाई पनि देख्नु भएन। ती बालकहरूलाई पनि सबैलाई ब्रह्माले हरण गरेर लिएर जानुभएको छ। न बालक छन्, न बाछा छन्। भगवान् बडा चिन्तित हुनुभयो, के भयो आज, के भइरहेको छ। यसो ध्यान दृष्टिले हेर्नुभएको त ब्रह्माको कर्तुत भगवान्ले सबै थाहा पाउनुभयो। भगवान्ले विचार गर्नुभयो, तिमी मेरो शक्ति हेर्न चाहन्छौ कि ब्रह्मन? आज तिमीले देख्नेछौ। हेर्दा हेर्दै भगवान् स्वयं विश्वरूप हुनुहुन्छ। सारा जगतमा भगवान् व्याप्त हुनुहुन्छ। त्यस्ता प्रभुका लागि के असम्भव थियो र राजन? जति बाछा थिए, जस्ता उमेरका थिए, जस्ता रङका थिए, जुन जुन घरका थिए, जस्ता जस्ता स्थितिका थिए, जति बालक थिए, जस्ता वस्त्र लगाएका थिए, जस्ता स्वभावका, जस्ता उमेरका, जति सङ्ख्याका, जुन जुन घरका थिए, त्यस्तै त्यस्तै बाछा, त्यस्तै त्यस्तै बालक स्वयं भगवान् नै बन्दिनुभयो। यावद् वत्सकाल्पक वपुर यावत् कराङ्घ्र्यादिकम् यावद् यष्टि विषाण वेणुदलसिग यावद् विभूषाम्बरम् यावद् शीलगुणाभिधाकृतिवयो यावद् विहारादिकम् सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ। श्रुतिले भन्दछन् सर्वं विष्णुमयं जगत। आज भगवान्ले त्यो देखाउनु पर्ने स्थिति भयो। जस्ता स्वभावका थिए, जस्ता जस्ता बाजाहरू, जे सामग्रीहरू घर घरबाट लिएर आएका थिए, जस्तो श्रृङ्गार थियो, त्यस्तै ती बालक, ती बाछा भगवान् नै बनिदिनुभयो। समय बित्दै गयो, साँझ पर्न लाग्यो। भगवान् ती बालकलाई लिएर, ती बाछालाई लिएर, आफै बालक आफै बाछा, तत्तत घरका बालक तत्तत घरमा, त्यही बाछा त्यही घरमा प्रवेश गरेका छन्। कसैलाई केही पता छैन आज, तर सदा झैँ सामान्य स्थितिले मात्रै ती बालकहरूको स्वागत ती माताले पिताले गरिरहेका छन्। भगवान् नै बाछा बालक बन्नुभएको छ, तर आफ्नै पुत्र मानेका छन् उनीहरूले, आफ्नै ती बाछाहरू मानेका छन्। तर प्रेम यति बढेर गयो त्यस दिनबाट। हो ती आमाहरू ती ठुल्ठुला भएका छोराहरूलाई काखमा राख्ने, चुम्बन गर्ने, उनीहरूलाई काखमा राख्ने बित्तिकै हर्षले आँखाबाट आँसुका धारा बग्ने, वात्सल्यले दुध धारा बग्ने, पिताजीहरू उसै गर्ने, ती बाछाहरूलाई देख्दा ती गाईहरू त्यसै गर्ने। बडा विचित्रको प्रेम बढ्दै बढ्दै जान लागेको छ। आश्चर्य भयो। अब त हेर्नु, ती बाछालाई देख्ने बित्तिकै गाईहरू पनि गोठमा पस्दा हुङ्कार गर्दै गर्दै पस्छन्। समय बित्दै जान लागेको छ। अब हेर्दा एक त्रुटि समय हो ब्रह्माजीका हिसाबले। त्यो एक त्रुटि समय भनेको एउटा कमलको पातलाई एउटा तीखो सियोले यसरी छस्स छेड्दा कति समय लाग्छ कल्पनै गर्न सकिँदैन। त्यति नै थोरै समय हो ब्रह्माजीका मानले चाहिँ। परन्तु मनुष्यका मानले यो 1 वर्ष समय भयो यहाँको हिसाबले। प्रत्येक दिन तिनै बाछालाई ती बालक आफै बनेका ती सबैलाई लिएर तत्तत घरबाट भगवान् निस्कनुहुन्छ, वनमा लीला हुन्छन्, फेरि आउनुहुन्छ, फेरि प्रवेश। समय बित्दै गयो। अब पहिलो दिन पो अगासुरलाई मार्नु थियो, भगवान्ले लिएर जानुभएको थिएन दाजुलाई। भोलिपल्टबाट त भगवान् फेरि बलरामजीलाई पनि साथमै लिएर जानुहुन्छ। एक दिन त यस्तो हुँदै गयो कि गोवर्धनजीका तटमा ती गाईलाई चराउँदै हुनुहुन्थ्यो पिताजीहरूले। बालकहरू बाछा चराउँदै थिए। ती बाछालाई देखेर माथिबाट गोवर्धनबाट यसरी दौड्दै आए, मानव उडेर आइरहेका छन् यी गाईहरू। हुङ्कार गरेर 2 गोडा मात्रै जस्तो देखिएका छन्। आएर दौड्दै दौड्दै आएर ती बाछालाई चाड्छन्, दुध पिलाउँछन्। ती बाछा दुध पिउँछन्। ती पिताजीहरू पनि गाई चराउन गएका, उनीहरू पनि दौडेर आउँछन्, आफ्ना बालकहरूलाई उठाउँछन्, चुम्बन गर्छन्, शिर सुँग्छन्, हर्षका आँसु बगाउँछन्। यो के हुन लाग्यो? गिलन्त्य युव चाङ्गानी लिहन्त्य सौध सम्पय। एकाएक ती गाईका थुनबाट दुधका धाराहरू बगेका, यस्तो प्रेम बढिरहेको छ। यो के भयो? यसो विचार गर्नुभयो ज्ञान दृष्टिद्वारा बलरामजीले। हेर्दा त सबै भगवान् नै बन्नुभएको छ। ती बाछा पनि भगवान्, बालक पनि भगवान्, स्वयं प्रेम स्वरूप भगवान् नै आज बाछा र बालक बनेपछि प्रेमको कमी त हुने नै भएन। हेर्नु, यो प्रेम तत्त्व भनेको ईश्वर तत्त्व हो। ईश्वरको अंश भएको हुनाले यो जीव यो आत्मा पनि प्रेम तत्त्व हो। कसरी जान्न सकिन्छ भने व्यक्तिले कोही शरीरलाई प्रेम गरेको हुन्न। कुनै जगतमा भएका नश्वर चिजहरूमा त्यस्तो प्रेम व्यक्तिको बनेको हुन्न। आसक्ति अलग चिज हो, प्रेम अलग चिज हो। जस्तो कि कोही एकले अर्कालाई प्रेम गर्छन्, प्राण प्यारो प्राण प्यारी भनिरहेका हुन्छन्, तर प्राण प्यारो एकैछिनमा बोल्न चल्न छोडे उनको शरीर त्यहीँ ढलिरहेको छ भने अहिलेसम्म साथमा बसिरहेकी ती प्राण प्यारी एक रात त्यो शरीरबाट प्राण गएको शरीरसँग
एक रात 1 मिनट उनी बस्न सक्दैनन्, डराउँछन्, किनभने त्यो प्रेम तत्त्व त्यहाँबाट गइसकेको छ। मरेका लाससँग कसैले पनि प्रेम गर्दैन। तात्पर्य के हो भने जबसम्म त्यो ईश्वर तत्त्व यहाँ छ, आत्मतत्त्व यहाँ बसेको छ, तबसम्म मात्र व्यक्तिको प्रेम बन्छ। त्यस कारणले यस्ता प्रेमका खानी प्रेम तत्त्व उपनिषदले पनि यही बताउँछन्, नवा अरे पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति, नवा अरे वित्तस्य कामाय वित्तं प्रियं भवति, आत्मनस्तु कामाय वित्तं प्रियं भवति इत्यादि। त्यस कारणले परमात्माका सम्बन्धद्वारा नै जगतका सबै चिजमा प्रेम बन्ने हो, प्रेम रहने हो। आज भगवान नै सबै बन्नुभएको हुनाले प्रेम यति उम्लेर आएको छ यिनीहरूमा। बलरामजीले सोध्नु भगवानसँग, प्रभु यो के भयो, किन आज सबै यो हजुर भन्नुभएको छ नि? भगवानले मुस्कुराउँदै भन्नुभयो, दाजु ब्रह्माले यस्तो कुचेष्टा गरे, यिनलाई शिक्षा दिनका निमित्त मैले यसो गरेको हुँ। सबै कुरा बताइदिनु भयो। समय बित्यो, ब्रह्माले केही समय पछाडि यसो हेर्नुभयो, अब के गर्दैछ त कन्हैया, के छ दशा? माथिबाट ब्रह्मलोकबाट हेर्दा त यस्तो स्थिति देख्नुभयो ब्रह्माले, चतुर्भुजाः शङ्खचक्र गदा राजीव पाणयः, किरीटिनः कुण्डलिनो हारिणो वनमालिनः। त्यहाँ त न बाछा छन् न बालक छन्, जति बाछा थिए जति बालक थिए त्यति नै बालक र बाछा छन्, तर कस्ता छन्? सबै शङ्खचक्र गदा पद्मधारी छन्, कमलदल जस्ता नेत्र भएका छन्, सुन्दर शरीर भएका, किरीट कुण्डल लगाएका, वनमाला लगाएका, कौस्तुभ मणि लगाएका, यस्ता सबै छन्। ओहो, नुपुर आदि गरेका, आभूषणले युक्त भएका, अणिमा गरिमा आदि गरेका, सिद्धिहरूले सहित भएका यस्ता भगवानलाई ब्रह्माले देखिसकेपछि सातो गयो, अब के गर्ने होला? ब्रह्मलोकबाट सारा बाछालाई बालकलाई साथमा लिएर सिधै ब्रजमा ब्रह्माजी आउनुभयो। अपराध गरिसकेपछि व्यक्ति अति नै डराएको हुन्छ, उसको होस हवास रहँदैन। त्यसमा पनि जसको बिझाइ गरेको छ, जसका अपराधले ऊ आफू एकदमै डराएको छ, उसकै अगाडि जानु पर्यो भने झनै डर हुन्छ। आज भगवानका अघिल्तिर कसरी जाने? ब्रह्मा जानुभयो, थरथर थरथर काँप्नुभयो, गएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो, आफ्ना मुकुट नमन गरेर। उत्थायोत्थाय कृष्णस्य चिरस्य पादयोः पतन, भगवानका चरणमा लड्दै फेरि उठ्दै, फेरि लड्दै फेरि उठ्दै साष्टाङ्ग चलिरहेको छ। हडबडी यति छ, थरथर थरथर काँप्नु भएको छ, हृदय पनि कम्पित भइरहेको छ, ओठ चलिरहेका छन्, भकभकै बोली, अड्कँदै अड्कँदै त्यो गदगद बोलीद्वारा भगवानको दिव्य स्तुति गर्नुभयो ब्रह्माजीले। हे प्रभो, नौमिड्यते भ्रवपुषे तडिदम्बराय, गुञ्जावतं सपरिपिच्छल सन्मुखाय, वन्यस्रजे कवलवेत्र विषाणवेणु, लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे प्रभु, हजुर इड्य भनेको स्तुत्य हुनुहुन्छ, स्तुति गर्न योग्य हुनुहुन्छ। हजुर नै जगतमा एकमात्र स्तुति गर्न योग्य। यस्ता प्रभु, हजुरको स्वरूप वर्षाकालीन मेघको जस्तो श्यामलो वर्ण छ, विद्युत समान चम चम्कने पीताम्बर हजुरले धारण गरिबक्सेको छ, कानमा मकराकृति कुण्डल धारण गरिबक्सेको छ, मयूरपङ्ख शिरमा धारण गर्नुभएको छ, वक्षस्थलमा वनमाला लड्किरहेको छ। प्रभु, हातमा दध्योदन दही, यतापट्टि कम्मरमा छडी श्रृङ्गरव अनि वेणु इत्यादि धारण गर्नुभएको छ हजुरले। हजुरका चरण अत्यन्तै सुकोमल चरण छन्। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। जब यसो भन्न लाग्नुभयो, सरस्वतीजीलाई बडा आपत्ति भयो। हेर जगतका सृष्टिकर्ता ब्रह्मा भगवानको अहिले त यो गोपकुलमा अवतार भएको छ, यस बेला त भगवानको यो अवतारको स्तुति हुनुपर्छ, भगवान यहाँ आउनुभएको सम्बन्ध बताइनुपर्छ। अहिले गरेका जस्ता स्तुति त धेरै धेरै सिद्धहरूले, योगीहरूले, ज्ञानीहरूले, देवताहरूले धेरै गरिसकेका छन्। भगवान श्रीकृष्णको स्तुति हुन सकेन। के भन्न लाग्नुभएको होला ब्रह्माले? सरस्वतीजीलाई आपत्ति पर्यो। तत्कालै ब्रह्माजीका जिउराका अग्रभागमा आएर सरस्वतीजी बस्नुभयो।
उहाँका मुखबाट एउटा शब्द निस्कियो, पशुपाङ्गजाय। यो नै ब्रह्माजीको स्तुतिमा अत्यन्तै सुन्दर अलङ्कार बन्यो। हेर्नु, कारण के हो भने भगवान अहिले गोप बनेर आउनुभएको छ। गोठालो बनेर भगवान गाईका पछि, बाछाका पछि, बालकहरूका पछि लागेर वन वनमा भड्किरहनु भएको छ। त्यसकारणले यसै अवतार सम्बन्धी चर्चा गर्नुपर्ने। पशुपाङ्गजाय, यसको धेरै भावहरू लेख्नु भएको छ ज्ञानीहरूले, व्याख्याकारहरूले। एक दुईवटा अर्थहरूलाई हामी पनि सुनौँ। पशुन् पातीति पशुपः वसुदेवः तस्य अङ्गात् जायते पशुपाङ्गजः तस्मै पशुपाङ्गजाय वसुदेवनन्दनाय। यस्तो अर्थ एउटा, पशुहरूलाई पालन गर्नेवाला हुनुहुन्छ वसुदेव। वसुदेवका पुत्र रूपले जन्म लिने पशुपाङ्गज भगवान हुनुभयो। तस्मै पशुपाङ्गजाय, वसुदेवका लालालाई बार बार वन्दना छ। यो पनि भगवानको अवतारसँग जोडियो। अर्को यसको भाव बताउनुहुन्छ, पशुन् पातीति पशुपः नन्दः, पशुलाई पालन गर्ने नन्द बाबा। तस्य अङ्गात् जायते, उहाँका पुत्र रूपले जन्मनेवाला। तस्मै पशुपाङ्गजाय नन्दनन्दनाय, नन्दका लालालाई बार बार वन्दना। यो अर्को अर्थ भयो। यसका धेरै धेरै तात्पर्यहरू छन्। भगवान यस समय नन्दनन्दन बनेर, वसुदेव नन्दन बनेर गोठालो बन्नका निमित्त भगवान आउनुभएको। त्यसकारणले यो शब्दले नै भगवानको उत्तम स्तुति बन्यो। ब्रह्माजी आँखाभरि आँसु बनाएर भन्नुहुन्छ, प्रभु हजुरले यो अवतार लिनुभएको छ नि, यो गोप अवतार, यो केवल म माथि ठुलो अनुग्रह गर्नका निमित्त हो। अस्यापि देव बबुसो मदनुग्रहस्य स्वेच्छामयस्य न तु भूतमयस्य कोऽपि नेसे मही त्ववसितुं मनसान्तरेण साक्षात् तवैव किमुतात्मसुखानुभूतेः। म जस्ता जीवको कल्याणका निमित्त नै हजुरले यो अवतार ग्रहण गर्नुभयो, यो शरीर धारण गर्नुभएको छ। हजुरको श्री विग्रह यो कुनै कर्मका अधीन भएर होइन, कुनै प्राकृत शरीर होइन हजुरको। स्वेच्छामयस्य, हजुरले सङ्कल्प गर्नुभयो, सङ्कल्पद्वारा नै यो दिव्य मङ्गल विग्रह लिएर आउनुभएको छ हजुर। न त भूतमयस्य, पाञ्च भौतिक शरीर हजुरको हुँदै नै होइन। हामी ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदिका देवताहरू, कीट पतङ्गसम्म सबैका शरीरहरू पाञ्च भौतिक शरीर हुन्, यी नाश हुनेवाला हुन्, प्रकृतिका शरीर हुन्। परन्तु हजुरको शरीर त शुद्ध सत्वमय शरीर। केवल ममाथि कृपा गर्नका निमित्त हजुरले यस्तो अवतार ग्रहण गर्नुभएको, सारा भूत प्राणीहरूको अनुग्रहका निमित्त। हजुरका महिमालाई कसले जान्न सक्दछन् त प्रभु? मनद्वारा, समाधिद्वारा हजुरको महिमा, हजुरको स्वरूपलाई चिन्तन गरेका बडे बडे योगीहरू, ध्यानीहरू, उनीहरू पनि जन्म जन्मान्तर तपस्या गरिरहेका छन्, तर पनि हजुरको महत्त्वलाई जान्न सकिरहेका छैनन्, हजुरको स्वरूपलाई जान्न सकिरहेका छैनन्। विदिशी वसनकाद्यैः ध्यातुम् अत्यन्त दूरम, मनिषीहरूले यसरी नै बताउनुहुन्छ। हेर्नु, आज साक्षात् विधि भनेका ब्रह्मा आफ्नै मुखबाट भनिरहनु भएको छ, प्रभु म जस्ता एक प्राकृत जीवले हजुरलाई कसरी जान्न सक्दछु र? हजुर अनन्त हुनुहुन्छ, हजुर सबैलाई जित्नेवाला हुनुहुन्छ। त्यस कारणले हजुरलाई अजित यसरी बताएका छन् शास्त्रले। परन्तु हजुर कहिलेकाहीँ हार्नुहुन्छ। ब्रह्माजीले तात्पर्य बताउनु भयो, प्रभु जसका हृदयमा हजुरका चरणकी भक्तिले वास गरेकी छन्, त्यस्ता अनन्य भागवत छन्, उनीहरूले भने हजुरलाई जितिदिन्छन्। हजुर पराजित हुनुहुन्छ, भक्तिद्वारा पराजित हुनेवाला हजुर हुनुहुन्छ। त्यसै त आज हजुर यहाँ सवारी हुनुभएको छ। ए प्राय सोजित जितोप्यसि तैस्त्रिलोक्याम, हे कल्याण, कल्याणका साधन, कल्याणका एकमात्र आश्रय हजुर नै हुनुहुन्छ। यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। ब्रह्माले स्तुति गर्दै भन्नुभयो, प्रभु कल्याणको एकमात्र स्रोत भनेको हजुरका चरणको भक्ति। जसले हजुरका चरणमा सम्बन्ध गाँसेका छन्, हजुरका चरणमा प्रेम गरेका छन्, उनीहरूकै कल्याण हुन्छ। कल्याण भक्तिद्वारा नै हुन्छ। यस तात्पर्यलाई नजानेर आत्मस्वरूप, प्रत्येगात्म स्वरूपको ज्ञान गरेर नै शान्ति मिल्छ, मुक्ति मिल्छ भनेर व्यक्ति त्यो ज्ञान प्राप्तिका निमित्त बार बार क्लेशमा परिरहन्छन्। यति परिश्रम गर्छन्, तर पनि केही उनीहरूलाई मिलिरहेको हुन्न। किन? हजुर त भक्तिद्वारा प्रसन्न हुनेवाला हुनुहुन्छ, भक्तिद्वारा लभ्य हुनुहुन्छ। हजुर
त्यस कारणले ज्ञान प्राप्तिका निमित्त जसले परिश्रम गर्छन् नि तिनीहरूको परिश्रम त कस्तो हो भने जस्तो एउटा पोगल्टो हुन्छ धानको भित्र चामल हुँदैन, त्यो भुसलाई कुर्ता जति जति गरे पनि त्यहाँबाट भुसै बन्दछ, चामल जसरी निस्कँदैन, कोही सार्थकता रहँदैन त्यो परिश्रमको। यसै गरी हजुरका चरणमा भक्ति नगरिकन केवल ज्ञानले मात्र म पार तर्दछु मेरो मुक्ति हुन्छ भनेर लाग्नु भनेको भुस कुटेर चामल खोज्नु जस्तो हो। त्यसबाट कसै गरी पनि मोक्ष छैन। त्यस्ता प्रभु हजुरमा म बार बार वन्दना गरिरहेको छु। प्रभु पहिलेबाटै धेरै योगीहरू हुनुभयो, ती सबैले आफ्ना कर्मको फल हजुरलाई नै समर्पण गर्नुभयो अनि मात्रै शान्ति मिल्यो उहाँहरू सबैलाई। त्यति मात्र होइन, आफूले गरेका कर्म आफ्ना लागि बनाउनु भएन, हजुरलाई समर्पण गर्नुभयो अनि हजुरका कथा लीला रसको पान गर्नुभयो, जीवन धन्य बनाउनु भयो र नि उहाँहरू परमपदमा प्राप्त हुनुभयो, मोक्ष पदलाई प्राप्त गर्नुभयो। त्यसकारणले मलाई यो याद छ प्रभु, आफूले गरेका कर्म जीवात्माले आफ्ना निमित्तै राख्यो भने त्यो कर्मले पनि बन्धन गर्दछ। कर्म केवल हजुरका कैंकर्यका निमित्त, हजुरका सेवाका निमित्त गर्नुपर्छ। जस्तो कि भागवतजनहरूले भक्तजनहरूले कर्म गर्दाखेरि मलाई यो फल मिलोस् त्यो मिलोस् उ मिलोस् भनेर कर्महरू गरिँदैनन्। जति पनि कर्महरू हुन्छन् ती सारा कर्महरू भगवानका सेवाका निमित्त, निष्काम कर्मयोग जसलाई भनेर बताइन्छ, उनीहरूकै कल्याण हुन्छ। त्यही समर्पण अनि हजुरका कथा रसको पान, यसबाट नै जीवन धन्य बनाएर उनीहरूले पनि परम पदलाई प्राप्त गरे। विबुद्ध्य भक्त्यैव कथोपनीतया प्रपेदिरेञ्जोच्युत ते गतिम पराम। उत्तम गति अर्चिरादि गतिलाई सबैले प्राप्त गरे। हे भगवान, जसले प्रतिक्षण हजुरका कृपाको अनुभव गर्न सकेको छ र आफ्नो प्रारब्धमा जे मिलेको छ त्यसैमा सन्तोषले जिउन जानेको छ, वस्तुतः आफ्नो हृदयलाई वाणीलाई शरीरसहित सबै भगवानका चरणमा समर्पित गरेका छन् नि, त्यस्ता भागवतजनले त्यस्ता भक्तजनले नै त्यो मुक्ति पदलाई प्राप्त गर्न सक्दछन्। अन्यथा त्यो मोक्ष पद कसैका लागि पनि सम्भव छैन। हेर्नु, भगवत प्राप्तिका निमित्त, मोक्ष पद प्राप्तिका निमित्त पहिलो कुरा बताउनु ब्रह्माले प्रतिक्षण भगवानका कृपाको अनुभूति गर्नु पर्यो। हो, भगवानका कृपाले नै जे मिलेको छ मिलिरहेको छ। दोस्रो, प्रारब्ध अनुसार जे मिलेको छ सुख दुःख त्यसैमा रमाउन सक्नु पर्यो, सन्तुष्टि हुन पर्यो। असन्तोष भयो भने पनि मोक्ष छैन। अनि त्यति मात्रले पनि पुगेन, भगवानको कृपा छ, प्रारब्धमा म रहिरहेको छु, प्रारब्ध मेरो यस्तै छ, सन्तोष छ, त्यतिले भएन। आफ्नो हृदय मन वाणी सबै भगवानका सेवाका निमित्त खर्च गर्नु पर्यो। मनले भगवानलाई सम्झनु पर्यो, वाणीले भगवानका गुणको नामको कीर्तन गर्नु पर्यो, शरीर भगवानका सेवाका निमित्त समर्पित गर्नु पर्यो। यसरी जो बाँचेको छ वस्तुतः त्यो नै मुक्ति पदको अंशियार बन्दछ, भागीदार बन्दछ। जसरी एउटा पिताको पुत्र बनेर जन्मदा नै पिताजीसँगको शरीर सम्बन्धले त्यो नाता लाग्ने बित्तिकै नै पिताजीका सम्पत्तिको ऊ भागीदार बन्छ, त्यो पुत्र अंशियार बन्दछ। जसरी यसैगरी भगवानको त्यो मुक्ति पदको अंशियार बन्नका निमित्त भगवानको कृपा, प्रारब्धमा सन्तुष्टि अनि भगवतीको अत्यन्तै अनिवार्यता रहन्छ। तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकं हृद्वाग्वपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदाय भाक। अत्यन्तै सुन्दर स्तुति गर्दै भन्नुभयो, प्रभु आज म रजगुणले आप्लुत भनेको बुद्धि समाप्त भयो। हजुरकी मायालाई मैले कसरी जान्न सक्नु? आफूले आफूलाई नै मैले ईश्वर माने, हजुरले नै मलाई ब्रह्मपद प्रदान गर्नुभयो, परन्तु यो हजुरकी मायाले मोहित भएर मैले आफूलाई नै ईश्वर मानेर हजुरका लीलामा यस प्रकारको कुचेष्टा गरेँ मैले। प्रभु मेरो भक्त हो, यो मेरो सेवक हो, मेरा सेवकलाई मैले क्षमा दिनुपर्छ, यो बुद्धिद्वारा यो भावद्वारा हजुरले मलाई जसरी पनि क्षमा गरिदिई बक्सियोस्, यो उपचारबाट मैले मुक्ति पाऊँ। प्रभु कृपा गरी बक्सियोस्। मेरो हजुरदेखि अतिरिक्त कोही नाथ छैन, रक्षक छैन। ब्रह्माले हृदय स्तुति गर्नुभयो, प्रभु म आज कहाँको ईश्वर आफूलाई मानेको छु। शास्त्रले भन्छन् हजुरका एक एक रौँमा अनन्त अनन्त कोटि ब्रह्माण्डहरू समाहित भएका छन्। त्यस्ता ब्रह्माण्डभित्र हामी ब्रह्मा कति हौँ, कति शङ्कर कति हौँ, कति
त्यस्ता तुच्छ एक जीवले आज आफूलाई ईश्वर मानेर हजुरको लीलाको परीक्षा। त्यसो हुनाले मलाई हजुरले अनुग्रह निग्रह जे गर्नुपर्दछ हजुरले गरिदिई बक्सियोस्। तर पनि हजुरले मलाई क्षमा गर्नुपर्दछ। एउटा तर्क प्रस्तुत गर्नुभयो ब्रह्माले, भन्नुभयो उत्क्षेपणम गर्भगतस्य पादयोः किं कल्पते मातुरधोक्षजागसे किमस्ति नास्ति व्यपदेशभूषितं तवास्ति कुक्षेः कियदप्यनन्तः। भगवान, एउटी माताका गर्भमा भएको बालक, त्यो बालक बढ्दै जान्छ। केही महिनाको भइसकेपछि त्यो गर्भभित्र बसेर ती आमालाई कति हो कति पटक उसले हजारौँ पटक लातले हान्छ। माताका गर्भमा बसेर लात मारिरहन्छ, परन्तु ती आमाले त्यसलाई प्रतिशोधको भावना लिन्नन्। जन्म दिन्छन्, जन्मियो, फेरि तिनै माताका काखमा तिनै घोडाले टेक्छ, उनका छातीमा टेक्छ, उनका शिरमा टेक्छ। तर पनि त्यो बालकलाई पापको गणना गर्दैनन्। आमाले कुनै प्रकारको चित्त दुखाइ गर्दिनन् र त्यो बालकलाई पाप लाग्दैन, किनभने ऊ अज्ञानी छ नि, उसलाई थाहा छैन यो गर्न हुने हो यो गर्न नहुने हो। त्यही बालक यदि बढेर जाओस्, ठुलो होस्, समर्थ भइसकेपछि त्यही घोडाले तिनै आमालाई हानोस्, फेरि त्यो महापाप बन्दछ। अज्ञान दशामा जति गरे तापनि त्यो पापका लागि बन्दैन। त्यस्तै प्रकारले हामी पनि त हजुरका गर्भभित्रका बालक हौँ नि। आमाले जसरी क्षमादान दिन्छन् त्यो बालकलाई, त्यसै गरी हजुरले पनि क्षमादान दिनुपर्दछ। हामी जस्ता ब्रह्मा शङ्कर आदि गरेका देवताहरू सारा ब्रह्माण्ड हजुरका उदरभित्र प्रवेश गरेका छन्। यो छ यो छैन, यस्ता कुनै त्यस्ता वस्तु छैनन् जुन हजुरका पेटभित्र नहुन्, हजुरका गर्भभित्र प्रवेश नगरेका हुन्। त्यस कारणले मैले आज यस्तो अन्याय गरेँ, यस्तो अपराध गरेँ, गर्भको बालकले अपराध गर्यो भनेर आमाले क्षमादान गरे जस्तो हजुरले मलाई अवश्य पनि क्षमादान गर्नुपर्दछ। हे प्रभु, हजुर नारायण हुनुहुन्छ। नराणाम नित्यानाम अयनम इति नारायण पदम। नारायण शब्दका दुई प्रकारका अर्थहरू। ऋङ्क्षय धातुबाट र बन्दछ। न र जो क्षय हुँदैन, नाश हुँदैन, त्यस्तो तत्त्वको नाम हो नर। यी सारा जीव तत्त्व अनि प्रकृति तत्त्व यी सबैको कसैको नाश हुँदैन, केवल प्रकृतिमा पनि परिणाम मात्र हुने। जीव त सधैँ नित्य नै छँदैछ। त्यस कारणले यो सारा जगत नर शब्दले बताइन्छ। नराणाम, यहाँ भएका स्थावर जङ्गम जड चेतन सबैका अयनम भनेका आधार भगवान हुनुहुन्छ। एउटा यो अर्थ। अर्को अर्थ हो नारम अयनम यस्य। नारम भनेको जल, जल नै अयन छ, आधार छ, जसको भगवान जलमा शयन गर्नुहुन्छ, प्रलयकालीन जलमा। त्यस कारणले भगवान जलमा शयन गर्ने भगवानको नाम पनि नारायण। यसै गरी नारम अयते, अयते भनेको जानाति। नार भनेका यी सारा जगतलाई जान्नेवाला भगवान हुनुहुन्छ। त्यस कारण लोकका साक्षी पनि भगवान हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ। त्यस्ता नारायण जो परब्रह्म परतत्व हुनुहुन्छ, हजुरकी मायालाई हजुरले मात्र जान्नुभएको छ, अरू कुनै जीवले जान्न सकेका छैनन्। त्यस्ता प्रभु हामी सबैका गति बनिदिनुहोस्। नारायणस्त्वं नहि सर्वदेहिनां आत्मास्यधीसाखिल लोकसाक्षी नारायणोऽङ्गं नरभूजलायनात् तच्चापि सत्यं न तवैव माया। हे भगवान, त्यस समयमा जति बेला हजुरले मलाई नाभि कमलबाट सृष्टि गर्नुभयो, माथि म प्रकट भएँ। त्यो आधार खोज्नका निमित्त म त्यो कमलका नालभित्र प्रवेश गरेको थिएँ। कति वर्षसम्म खोजिरहेँ, हजुरलाई मैले प्राप्त गर्न सकिनँ। आफ्ना प्रयासद्वारा त केही नै हुँदै नै भएन। जब म ध्यानमा रहेँ त्यसबेला कृपा गरेर हजुरले मलाई दर्शन दिनुभयो, हृदयमा दर्शन दिनुभयो। फेरि केही समय भयो हजुर त्यसै गरी हराइदिनु भयो। आज यस्तो अपराध मैले गरेँ, यो लीला बन्यो, तर पनि ममाथि अनुग्रह गर्नका निमित्त हजुर यो स्वरूपले दर्शन दिइरहनु भएको छ। यो केवल हजुरको कृपा मात्र हो। हजुरले आफ्नो ईश्वरत्वलाई समय समयमा प्रकट गर्नुभएको छ। जगत हजुरमै टिकेको छ, जगतमा हजुर नै व्याप्त हुनुहुन्छ, जगतका आधार हजुर नै हुनुहुन्छ भनेर हजुरले उस समयमा जतिखेर हजुरले माटो खानुभयो, मैया यशोदाले माटो खाएको मुखभित्र हेर्नुभयो, हेर्दा सारा जगत सारा विश्व प्रपञ्च नै हजुरले आफ्ना पेटभित्र देखाइदिनु भयो। त्यसो हुनाले हामी सबै हजुरका उदरभित्र छौँ। अत्रैव माया धमनावतारे यस्य प्रपञ्चस्य बहिस्फुटस्य
कृत्स्नस्य चान्तर्जठरे जनन्या माया त्वमेव प्रकटीकृतन्ते। सबै हजुरकी मायाद्वारा नै यो भएको हो। हजुर मायाद्वारा नै सबै देखाइदिनुहुन्छ, मायाद्वारा नै सबै हराइ पनि दिनुहुन्छ। यस्ता परब्रह्म परमात्मन हजुरलाई कसले जान्न सक्दछन्? हजुरकी मायालाई पनि कसले जानोस् र? कोबा कथम वा कतिवा कदेति विस्तारयन् क्रीडसी योग मायाम। सारा जगत बनाउने समय योग मायालाई विस्तार गरेर जगत बनाउनुहुन्छ, संहार पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ। हजुरलाई र हजुरकी मायालाई कुन चेतनले जान्न सक्लान् र प्रभु? र मैले कसरी जान्नु? कृपा गरेर मलाई क्षमा दान गरिबक्सियोस्। हजुर आद्य पुरुषोत्तम हुनुहुन्छ, सर्वोत्कृष्ट देवता हजुर नै हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, स्वयं ज्योति स्वरूप हुनुहुन्छ, अक्षर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। कुनै प्रकारको कर्मको लेप हजुरलाई लागेको छैन। हजुर एकमात्र पूर्ण तत्त्व हुनुहुन्छ। यस्ता अमृत स्वरूप मोक्ष स्वरूप हजुरलाई म बार बार वन्दना गर्छु भनेर ब्रह्माले अत्यन्तै सुन्दर स्तुति गर्दै भन्नुभयो। प्रभु हजुरलाई सबैले जान्दैनन्, जसमाथि हजुरले कृपा गरिबक्सन्छ नि उसले मात्र जान्दछन्। किनभने हजुरको कृपा बिना प्रसादले सानुगृहीत एवहि जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एकोपि चिरं विचिन्वन्। उपनिषदले पनि यही कुरा बताउँछन्। ब्रह्माजीले जे बताइरहनु भएको छ यहाँ उपनिषदले भन्नुहुन्छ, नायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्यः तस्यैष आत्मा विवृणुते तनुं स्वाम। नायमात्मा प्रवचनेन लभ्यः। प्रवचन गरेर मात्रै पनि परब्रह्म परमात्माको प्राप्ति हुने होइन। न मेधया बुद्धिले मात्र पनि हुँदैन, न बहुना श्रुतेन धेरै सुनेर मात्र पनि भगवत प्राप्ति हुने होइन। जबसम्म यमै वैष वृणुते तेन लभ्यः, जुन जीवमाथि भगवानले कृपा गरेर त्यो जीवलाई भगवानले स्वीकार गरिबक्सन्न, अनुग्रह गरिबक्सन्न, तबसम्म भगवानलाई वास्तविक रूपमा जीवले जान्न सक्दैन। तस्यैष आत्मा विवृणुते तनुं स्वाम। जसमाथि कृपा छ त्यसैमाथि भगवान प्रकट भइदिनुहुन्छ उनकै निमित्त। आज यही भन्दै हुन्छ ब्रह्माले, हे प्रभु आफूले जान्न प्रयास गरेका बलमा कसैले जान्न सक्दैनन्। हजुरले जसलाई कृपा गरिबक्सन्छ त्यस्तै चेतनले नै हजुरलाई जान्ने हुन्। हे प्रभु मलाई त अब कुनै प्रकारको पद पनि चाहिएको छैन, कुनै प्रकारको मोक्ष पद पनि चाहिएको छैन, जहाँ कहीँ पनि मेरो जन्म होस्, परन्तु हजुरका दासानुदासको सम्बन्ध मसँग बनिरहोस्। हजुरका चरणका शरणागत चेतन त्यस्ता महाभागवतहरूको सम्बन्ध मेरा जीवनमा बनिरहोस्। तदस्तु मे नाथ स भूरि भागो भवेत्र वान्यत्र तु वा तिरश्चाम येनाहमेकोऽपि भवज्जनानां भूत्वा निषेवे तव पादपल्लवम। केवल मनुष्य नै बनेर जन्मनुपर्छ भन्ने पनि छैन प्रभु। हेर्नु स्वयं जगतका सृष्टिकर्ता ब्रह्मा भनिरहनु भएको छ, मलाई न ब्रह्मपद चाहियो, न कोही देवता पद चाहियो, न कोही मनुष्यकै शरीर मलाई चाहिएको छ। मलाई त कोही अन्यत्र तुबा तिरश्चाम, कोही जानवरकै अथवा कोही कीट पतङ्ग इत्यादिकै मलाई जन्म हुन्छ भने पनि होस्, परन्तु भागवत जनका सम्बन्धमा होस्। उहाँहरूका नालीको किरो बनेर मलाई जन्म दिनुहोस्, जसका सम्बन्धले गर्दा हजुरसँग नाता जोडी नै रहोस्। कोही सम्पन्नता मलाई चाहिएको छैन। यो ब्रह्मपदभन्दा ब्रह्माण्डमा अर्को कुन सम्पन्नता चाहिन्छ र कुन हुनसक्छ र प्रभु? अब मलाई यो पनि चाहिएको छैन। जहाँ बसेर हजुरको नित्य निरन्तर कृपाको अनुसन्धान गर्न मैले सकिरहँ, जसरी तसरी पनि हजुरको सेवा बनिरहन सकोस्, त्यस्तो कुनै योनिमा पनि मलाई जन्म दिनुहोस्। मलाई त कुनै अब ऐश्वर्य चाहिएको छैन। हेर्दा हेर्दै ती बालकहरूलाई, ती बाछाहरूलाई, ती गोपीहरूलाई सबैलाई अनुभव गरेर ब्रह्माजीका आँखा रसाएर आए। उहाँले भन्नु, ओहो कति धन्य छन् अघि यी ब्रजका गाईहरू, यी गोपिनीहरू, तिनीहरू नै धन्य छन्, जुन परमात्मालाई तृप्त गराउनका लागि ठुला ठुला साधकहरू लागिरहेका छन्, तर पनि ब्रह्मलाई तृप्त गराउन सकेका छैनन्। परन्तु यिनै गाईहरू जसले हजुरलाई पूर्णतया दुध पिलाएर भो भो बनाए, तिनै यशोदा मैया जसले आफ्ना दुध पान गराएर हजुरलाई तृप्त गराइदिनु भयो। त्यस कारणले यी यशोदाको भाग्यको सराहना कसले गर्न सक्लान् प्रभु? यी ब्रजका गाईहरूको भाग्यको सराहना कसले गर्न सक्लान्? यिनीहरूकै जीवन धन्य छ। त्यस कारणले बरु मलाई ब्रजका पशु बनाएर जन्म दिनुहोस्। मलाई मोक्ष पनि चाहिएको छैन। आजसम्म कसैले हजुरलाई तृप्त गराउन सकेनन्। अहो भाग्यम नन्द गोप ब्रजौकशाम
यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। हो कस्तो भाग्य अघि यी नन्द ब्रजमा बस्ने गोप गोपी, यी गाई, यी पशु, यी ब्रजवासीहरूको कस्तो भाग्य होला। आज स्वयं यी बालकहरू यस्ता गोप जातिमा जन्मेर पनि साक्षात् परब्रह्म परमात्मा नारायणलाई नै मित्रका रूपले प्राप्त गरिरहेका छन्। त्यस कारणले यिनको भाग्यको सराहना मैले कसरी गरौँ? प्रभु यस्तो कृपा गर्नुहोस्, मलाई यस ब्रजको झार बनाएर किट बनाएर कुनै पनि योनिमा जन्म दिनुहोस्। किनभने यी महाभागवतहरू, यी गोप गोपीहरू जसका चरण रजको इच्छा, त्यस्तो चरणको धुलीको चाहना श्रुतिले पनि गर्दछन्, वेदले पनि गरिरहेका हुन्छन्। त्यस्तो चरण रज प्राप्त गर्ने कोही झार लहरा बुटा बनाएर मलाई यहाँ जन्म दिनुहोला। मलाई कोही मोक्ष चाहिएको छैन, अब कोही ब्रह्मपद चाहिएको छैन। हे प्रभु, हजुरले यी ब्रजवासीहरूलाई के फल प्रदान गर्नुहुन्छ? सामान्यभन्दा सामान्य, दुष्टभन्दा दुष्टलाई पनि हजुरले मोक्ष दिइसक्नु भएको छ। आज बकासुरको मुक्ति भयो, अगासुरको मुक्ति भयो, वत्सासुरको मोक्ष भएको छ, कपित्थासुरको मोक्ष भयो, त्यतिता भयो तृणावर्त सकटासुर। यहाँसम्म कि हजुरलाई मार्नका निमित्त भनेर आफ्ना दुधमा विष मिलाएर आएकी पुतनालाई पनि आफ्नै आमालाई दिनुपर्ने मोक्ष गति हजुरले प्रदान गर्नुभयो। मोक्ष पदभन्दा अर्को कुन पद छ? आज यस्ता दुष्टलाई ती सब दिइसक्नु भएको छ भने यी जुन गाईले हजुरलाई दुध पिलाएका छन्, जुन आमाले आफ्ना काखमा राखेर हजुरलाई वात्सल्य वर्षा गरेकी छन्, यी गोप गोपिनी, यी बालकहरू जो हजुरलाई प्रत्येक पल पलमा आनन्द दिइरहेका छन्, रमाइरहेका छन्, यी यस्ता महाभागवतहरूलाई, यस्ता भक्तलाई दिनका निमित्त हजुरले कस्तो लोक तयार गर्नुभएको छ? के फल दिनुहोला अब हजुरले? किनभने सर्वोत्कृष्ट जो फल थियो त्यसलाई त पुतनालाई नै दिइसक्नु भएको छ हजुरले। हे प्रभु, सारा जगतलाई हजुर विस्तार गर्नुहुन्छ, पालन गर्नुहुन्छ, सम्हार गर्नुहुन्छ। यस्ता भगवानलाई कसले जान्न सक्ने र म जस्तो एउटा रजस्वभाव भएको व्यक्तिले कसरी जान्न सकौँ? प्रभु, अत्यन्तै लामो दीर्घ स्तुति गर्नुभयो ब्रह्माले। भगवानसँग भन्नु, प्रभु मलाई आज्ञा दिनुहोस्, अब म आफ्नो लोकमा जानेछु, हजुरको आज्ञाकारी भएर सेवा गर्नेछु। अनुजानी हिमाम कृष्ण सर्वम त्वं वेत्सि सर्वदृक्, त्वमेव जगतां नाथो जगदेतत्तवार्पितम्। किनभने सबैका कर्मलाई, प्रवृत्ति निवृत्ति सबैलाई जान्नेवाला हजुर नै हुनुहुन्छ। जगतका नाथ हजुर हुनुहुन्छ नि स्वामी। यो जगत हजुरमै समर्पित छ र म पनि हजुरमै समर्पित भएको छु भनेर ब्रह्माले स्तुति गर्नुभयो। भगवान एक शब्द बोल्नु भएको छैन। जति पनि बालकहरू थिए, जति पनि बाछाहरू थिए, जसलाई हरण गरेर लिएर जानुभएको थियो, ब्रह्माले सबै ल्याएर त्यहीँ छोडिदिनु भएको छ। भगवानलाई सरासर परिक्रमा गर्नुभयो। 3 पटक परिक्रमा गरेपछि ब्रह्माजी त्यहाँबाट विदा भएर ब्रह्मलोकतर्फ प्रस्थान गर्नुहुन्छ। हेर्नु, यो गलती गरिसकेपछि व्यक्तिले आफ्नो होसलाई गुमाएको हुन्छ। भगवानको परिक्रमा गर्दा 4 परिक्रमा गर्नुपर्छ। भ्याइएन भने पनि 2 परिक्रमा गर्ने, तर 3 परिक्रमा, 1 परिक्रमा भगवानको गरिँदैन। प्रत्येक देवताहरूको परिक्रमाको विधि शास्त्रले बताउनु भएको छ। जस्तो कि चण्डिकैका परिक्रमा, भगवतीका मन्दिरमा गएर 1 पटक परिक्रमा गर्नु, शिवस्यार्ध परिक्रमा, भगवान शङ्करका मन्दिरमा गएर अर्ध परिक्रमा गर्नु, आधा मात्र गर्नु। त्यो जहाँबाट जल बगेर जान्छ त्यसलाई नागेर जान हुन्न। यस्तै प्रकारले भगवानका मन्दिरमा गएर कोही भागवत व्यासपीठको परिक्रमा गर्नु परोस् अथवा भगवानका मन्दिरको परिक्रमा गर्नु परोस्, त्यहाँ 4 परिक्रमा गर्नुपर्छ। हामी त भनिदिन्छौँ 3 पटक घुम्ने, 3 पटक घुम्ने। सबैतिर 3 पटकको यो नियम छैन। हेर्नु, त्यस कारणले प्रत्येक देवताहरूको जस्तो विधान शास्त्रले गरेका छन् त्यसै गरी परिक्रमा गर्नुपर्ने। ब्रह्माजीको होस उडेको छ आफ्ना गल्तीका कारण। 4 पटक मैले परिक्रमा गरेँ होला भन्ने उहाँलाई लाग्यो, तर घुम्नुभयो 3 पटक। तत्कालै त्यहाँबाट प्रस्थान भएर जानुभयो। यतातिर ब्रह्माजीले छोडेका ती बालकहरू जस्ता थिए पहिले त्यस्तै जहाँ थिए त्यही नै भए जस्तो यिनीहरूलाई लाग्यो। यिनीहरूलाई कति पनि केही भएको छैन। हातका ती भोजनका पात्रहरू, अचारहरू, ती सामग्रीहरू जस्ताको तस्तै लिएर त्यही नै छन् तिनीहरू खडा। अगाडिपट्टि बाछाहरू पनि सबै जस्ताको तस्तै। भगवानले आफ्नो स्वरूपका ती बाछाहरू, ती बालकहरू सबै आफैमा समेट्नुभयो। अब भगवान उताबाट आउँदै आउँदै हुनुहुन्छ। हातमा दध्योधनको डल्लो छ। भगवानलाई आएको देखेर सबै बालकहरूले भने, उनीहरूलाई त थाहा छैन हामी अपहरित भएर गएका थियौँ, यस्तो यस्तो समय बित्यो, केही पनि थाहा छैन।
उनीहरू त भन्छन् कृष्ण बाछा खोज्नका निमित्त गएको, ऊ आउँदैछन् देखेर सबै उठेर भन्छन् उचुश्च सुहृद कृष्णम स्वागतम तेतिरम हसा, तिम्रो स्वागत छ आऊ कन्हैया, तिमी जब गयौ नि नैकोप्य भोजी कबल यही त साधु भुज्यताम, हामी तिमी गएपछि एक घाँस पनि खाएका छैनौँ, त्यस कारणले आऊ खाउँ, बसौँ, यहाँ बस। सबैका बिचमा भगवान् फेरि पनि बस्नुभयो। त्यहाँ जति बाँकी वनभोज थियो ती सामग्रीहरू भगवान् उनीहरूलाई खुवाउँदै हुनुहुन्छ, आनन्दका साथ आफू पनि खाँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ। समय बित्दै गयो, साँझ पर्न लाग्यो, भगवान्ले भन्नुभयो अब त हामी घर जानुपर्छ। बालकलाई बाछालाई सबैलाई लिएर भगवान् ब्रजको यात्रा गर्नुभयो। घरमा पुग्ने बित्तिकै सबै बालकहरूले भनिदिए माता आज त कन्हैयाले एउटा ठुलो सर्पलाई मार्यो, अजिङ्गरलाई मार्यो, यसो गर्यो कन्हैयाले, हामीले वनभोज गऱ्यौँ। यो समाचार सुनायो उनीहरूले। सुखदेव स्वामीजी भन्नुहुन्छ राजन, ब्रह्माजीले हरण गरेर यहाँ ल्याउन्जेलसम्म समय बितेको थियो 1 वर्ष मनुष्यका मानले। यद्यपि ब्रह्माजीका मानले एक त्रुटि समय मात्र थियो, मनुष्यका मानले 1 वर्ष बितेको थियो। 1 वर्ष भएको थियो तर उनीहरूलाई केही थाहा भएन। आज 1 वर्ष पछाडि यिनीहरू आफ्ना घरमा गएका छन्। यो 1 वर्षका बिचमा त भगवान् आफै बाछा भनेर बालक भनेर तत्त घरमा जानुभएकै थियो। त्यस कारणले उनीहरूलाई त आजकै लीला हो यो, आज नै कन्हैयाले यो ठुलो अजिङ्गरलाई मारेको हो भन्ने लागेको छ। उनीहरू गएर सुनाए कन्हैयाले यति ठुलो अजिङ्गरलाई मार्यो, यस्तो गर्यो कन्हैयाले। त्यसो भएको हुनाले 1 वर्षसम्म यसरी बित्यो। 1 वर्षसम्म ब्रह्माले यी बालकलाई हरण गरेर लिएर गएका कारण, बाछालाई हरण गरेर लिएर गएका कारण 1 वर्ष पछाडि मात्रै आफ्ना घरमा आएर सम्झाए। तपाईँले सोध्नुभएको थियो 1 वर्षसम्म किन सुनाएनन् भनेर, यसको तात्पर्य मैले सम्झाएँ। भगवान्का चरणको समाश्रयण गरेका, भगवान्का मङ्गलगान गर्ने जुन चरण संसाररूपी समुद्र पार तर्नका निमित्त सफल नौका जस्ता छन्, जुन चरणको आश्रय लिएपछि कुनै प्रकारको विपत्ति हुँदैन, त्यस्ता चरणको आश्रय लिएका यी गोपीहरू अत्यन्तै धन्य छन्, अत्यन्तै आनन्दका साथ विहार गरिरहेका छन्। समाश्रिताये पदपल्लव प्लवम महत्पदम पुण्ययशो मुरारेः भवां बुधिर्वत्स पदम परम पदम यद विपदाम न तेषां। भगवान्का चरणको आश्रय लिएकालाई कहिल्यै विपत्ति हुन्न, अमङ्गल हुन्न। यस्तो पावन चरित्र सुखदेव स्वामीजीले बताउँदै भन्नुभयो। यो भगवान्को बाल लीला, भगवान् 5 वर्ष पुरा भएर 6 वर्ष लागुन्जेलसम्म यो अत्यन्तै रहस्यमा रहेको लीला जसले श्रवण गर्दछन् भने भगवान्मा अत्यन्तै प्रेम बढेर जान्छ, आनन्द बढेर जान्छ। यस प्रकारको सुन्दर प्रसङ्गलाई सुखदेव स्वामीजीले बताउनु भयो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण